योग्यता, निष्पक्षता र स्वच्छतामा लोकसेवा आयोग। यो लोकसेवा आयोगको मोटो हो। तर आज लोकसेवा आयोग कुनै पनि एङ्गलबाट योग्यता हेरेर निष्पक्ष भएर काम गरेको छैन। अब मैले भन्न लागेको कुरा मलाई पनि थाहा छैन कि कतिको सत्य हो। तर यदि यो सत्य हो भने लोकसेवा आयोग एउटा जाली हो र हामी त्यो जालीमा फस्दै गरेको माछा। परिश्रम एकदम धेरै भन्दा पनि एउटा टेक्निक हुन्छ लोकसेवाको। विज्ञापन छ, यसलाई खारेज गर्नै पर्छ, खारेज हुनै पर्छ। फेरि असफल भए, फेरि असफल भए। सबैजना टपर जन्मिँदैन, पढ्नै पर्छ, सर्टकट केही पनि छैन। लोकसेवाको यो जालजाल बुझ्नु अगाडि सिम्पली लोकसेवा के हो र यसले कसरी काम गर्छ भनेर बुझौँ। लोकसेवा आयोग एउटा संवैधानिक निकाय हो जसको मुख्य काम भनेको कुनै पनि सरकारी निकाय वा संस्थामा पदपूर्तिका लागि भ्याकेन्सी दिने, परीक्षा लिने, एन्सर सिट चेक गर्ने र इन्टरभ्यू दिएपछि बढुवा तथा सिफारिस गर्नु हो। लोकसेवाको देशभरि 14वटा कार्यालय रहेको छ र प्रदेश, केन्द्रीय र स्थानीय गरेर 3 ठाउँमा विभाजित गरिएको छ। हरेक वर्ष वार्षिक प्रतिवेदन प्रधानमन्त्रीसँग पेश गरिन्छ। यो फ्लोचार्ट हेर्नुहोस्। पहिला हाल वर्षको कार्यतालिका बनाइन्छ, त्यसपछि भ्याकेन्सी खोलिन्छ, एक्जाम हुन्छ, एन्सर चेक हुन्छ, रिजल्ट आउँछ र इन्टरभ्यू हुन्छ र प्लेसमेन्ट हुन्छ। सिम्पल तरिकाले भन्ने हो भने लोकसेवाले यसरी काम गर्छ। हरेक वर्ष वार्षिक कार्यतालिका लोकसेवाको अफिसियल वेबसाइटमा असारमा राखिन्छ, जसमा सिभिल सर्भिसको भ्याकेन्सी महिनाको अन्तिम बुधबारमा आउँछ र संस्थाको भ्याकेन्सी हरेक महिनाको लास्ट शुक्रबारमा आउँछ। भ्याकेन्सी ओपन भइसकेपछि अनलाइन फर्म भरेर इक्जाम दिनुपर्ने हुन्छ र लोकसेवामा जिके र अन्य अप्सनल सब्जेक्ट जस्तै इकोनोमिक्स, अकाउन्ट, एजुकेसन, एग्रिकल्चर, साइन्सबाट प्रश्न गरिन्छ र परीक्षा 3 स्टेजमा कम्प्लिट भएको हुन्छ, जस्तै फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज। फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा रिटन इक्जाम हुन्छ, जस्तै फर्स्ट स्टेजमा इनिसियल इक्जाम हुन्छ र सेकेन्ड स्टेजमा मेन इक्जाम हुन्छ र लास्ट स्टेजमा फाइनल इन्टरभ्यू हुन्छ। लोकसेवाको कुनै पनि तहको इक्जाम दिन एउटा व्यक्ति मिनिमममा 18 वर्ष भएको हुनुपर्छ र म्याक्सिमममा पुरुष 35 वर्ष र महिला वा अपाङ्ग भएमा म्याक्सिमममा उसको उमेर 40 वर्ष भए इक्जाम दिन पाइन्छ। लोकसेवाको सबै परीक्षा पास गर्ने व्यक्तिले अनेकै सुविधा पाउँछन्, जस्तै तलब, भत्ता, रासन, ड्रेस, घर बिदा, त्यसमा पनि अझै कार्यविदा, सुत्केरी बिदा र बिरामी बिदा अझै पनि छ, पेन्सन, इन्सुरेन्स, लोन, तालिम, चाडपर्व खर्च र अरू कति हो कति हो। यही फेसिलिटी भएर होला सबै नेपाली आज सरकारी जागिरतिर दौडिरहेका छन्, या भनौँ यो सुविधा भनेको जालमा हालेको छारो हो। तर हाम्रो विषय लोकसेवा के हो भन्दा पनि यसमा भएको धन्दा र गोप्यता केलाउने हो। नेपालको कानुन अनुसार भ्याकेन्सीमा भएको चाहिँ 2 कोटामा बाँडिएको छ, जस्तै खुल्ला र आरक्षण। आरक्षण भन्नाले रिजर्भ गरिएको सिट हो। खुल्ला सिटमा सबै क्यान्डिडेट जस्तै ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, दलित आदि क्यान्डिडेट पर्छन्। तर आरक्षणमा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रका क्यान्डिडेट पर्छन्। सरकारले सबैले समावेश गर्नको लागि यस्तो रिजर्भ नीति ल्याएको हो। नेपालको कानुन अनुसार खुल्लाले 55% र आरक्षणले 45% सिट पाउने भनिएको छ। तर लोकसेवाले नै कानुनको दैजिया उडाएको छ। यो भ्याकेन्सीमा अधिकृत पदका लागि देशभरि कुल 575वटा सिटका लागि विज्ञापन गरिएको थियो। यदि नेपाललाई युनिट मानिएको भए 575 को 55% दरले खुल्लाले 370 सिट पाउने थिए र 45% दरले आरक्षणले 259 सिट पाउनुपर्ने थियो। तर त्यसो नगरेर स्थानीय तहहरूलाई छुट्टा छुट्टै युनिट बाँध्दा खुल्लातर्फ 474 र आरक्षणतर्फ केवल 111 सिट आयो। यो त बाहुन र अन्य जातिमुखी भयो भनेर आरक्षण समूहले चर्को विरोध गरे। लोकसेवा लोकसेवा नभएर बाहुन सेवा भयो समेत भन्न थाले। तर के यो साँच्चै नराम्रो भयो त? मानव अधिकृतको लागि 10वटा सिट खुल्यो र मानव 6वटा खुल्ला र 4वटा आरक्षणको कोटा पायो र मानव 20 जना इक्जाम दिन गएका थिए। सबैको रिजल्ट आयो र 4 जना ब्राह्मण, 2 जना क्षेत्री, 3 जना मगर खुल्ला कोटाको लागि गएका थिए भने 2 जना दलित, 3 जना महिला, 3 जना मधेसी र 2 जना अपाङ्ग आरक्षण कोटाको लागि गएका थिए। समस्या त कहाँ हुन्छ भने आरक्षणमा आफ्नो क्याटेगोरीसँग मात्र कम्पिटिसन हुन्छ, तर खुल्लामा सबै क्याटेगोरीसँग कम्पिटिसन हुन्छ। खुल्लामा 85 ल्याउने मान्छे भए तापनि ऊ सिलेक्ट भएन, तर उता कसैले 85 नकटाउँदा समेत सिलेक्ट भएका छन्। राम्रो नराम्रो उत्तर हजुरकै अगाडि प्रष्ट भएको छ। त्यसो हो भने त सिधै अन्याय भयो। यो रिजर्भ सिट भनौँ या कोटाले लोकसेवा आयोगको योग्यतालाई नहेर्दो रहेछ भनेर स्योर नै हुन्छ। इक्जाम दिएपछि क्वेसन पेपर सबै आयोगका हातमा हुन्छ। एन्सर सिटलाई लाहाछाप लगाएर सिल गरिन्छ र त्यसपछि सबै एन्सर सिटलाई कोड नम्बर दिन्छ र अन्य प्रोसेसपछि फाइनल चेकिङ हुन्छ। कतिपय फिल द सर्कल जस्तो क्वेसनलाई अप्टिकल मार्क रिडर यानि कि OMR को प्रयोग गरिन्छ भने अरू बेला गोप्य रूपमा विज्ञहरूबाट चेक गरिन्छ भनेर नेपाल टेलिभिजनमा भनिएको छ।
लोकसेवा आयोग ऐनमा परीक्षासँग सम्बन्धित लिखित कुरा गोप्य राखिन्छ भनिएको छ। तर कसरी 2077 सालमा तत्कालीन सहसचिव सूर्यप्रसाद गौतमले आफ्नो छोरा र पत्नीको एन्सर सिट आफै जाँचेर फर्स्ट र सेकेन्ड नम्बरमा नाम निकाले त? यसले लोकसेवा आयोगमाथि ठूलो घेरामा ढकेलेको छ। अझै इन्ट्रेस्टिङ कुरा त के हो भने धादिङको एउटा व्यक्तिले 8 पटकसम्म लोकसेवाको एक्जाममा पास गरे पनि काम गरेनन्। किन त्यस्तो रहेछ भनेर रिसर्च गर्दै जाँदा एउटै कारणले गरेको रहेछन्, त्यो हो पैसा। तरिका के रहेछ भने वैकल्पिक कोटामा भनौँ या वेटिङ लिस्टमा नाम रहेको इक्जामिनरसँग पैसा लिने र आफ्नो सिट छोड्ने, जसले अर्को भाषामा सेल नै हानिदिने रहेछन्। दफा 29 उपदफा 4 मा सिलेक्ट भएको व्यक्तिले पद छोड्यो भने 2 वर्षसम्म एक्जाम दिन नपाउने भने पनि तर यो बिजनेस मजाले चलिरहेछ। अझै योभन्दा नेक्स्ट लेभल धन्दा नि छ। उहाँ अमर बहादुर लामिछाने लोकसेवा आयोगको हाकिम भएको भन्दै सोझा सिधा मान्छेलाई सरकारी जागिर लगाइदिन्छु भनेर बाक्लो रकम लिँदा रहेछन् र पुलिसले खबर पाएर उसको घरमा रेड गर्दा सर्वोच्च अदालत काठमाडौँ लेखिएको डिजिटल छाप, लोकसेवा कार्यालय कमल पोखरी काठमाडौँ गोपी लेखिएको छाप, नेपाल सरकार गृह मन्त्रालय, प्रधानमन्त्री काठमाडौँको छाप, प्रहरी निरीक्षक, उपसचिव र अझै राष्ट्रिय वाणिज्य ब्याङ्कको समेत रबर छाप पाएको थियो। यतिसम्म त आफैले छाप बनाएको होला, तर लोकसेवा आयोग कार्यालय धनकुटाको डिजिटल छाप र शाखा अधिकृत लेखेको ओरिजिनल छाप कताबाट आयो? कतै आयोग नै त भ्रष्ट त छैन? तर एकछिन, यदि हाकिमले सरकारी जागिर लगाइदिन्छु भन्यो र मानव इक्जाम्पलको लागि सिद्धान्तले हाकिमलाई 10 लाख घुस दियो र हाकिमले जागिर नै दिएनन् भने अब सिद्धान्तले के नै गर्न सक्छ र? पुलिसलाई कम्प्लेन गर्न नै सक्दैन, खबर गरे आफै फस्छ। नेपाली बाहेक अन्य भाषामा समेत परीक्षा दिन पाउने बताइएको छ, तर त्यही पनि किन थारू तामाङ भाषामा लेख्न पाइएको छैन र जो बोल्छ उसको मुख टालेको छ। तर सबैले इङ्ग्लिसमा लेख्न दिए पनि समानतामूलक हुन्थ्यो। आफैले समान गर्नुपर्छ भनेर आफैले उल्टो काम गरिरहेको छ लोकसेवाले। यो पनि ठिकै छ, तर वेट गर्नुहोस्। लोकसेवाको काबी जाँच्ने भीमदेव भट्टले यो बोका प्रशासन भनेकै थिए, किनकि कार्यालय प्रमुखको नियुक्ति क्षमताको आधारमा नभएर राजनीतिक पहुँचको आधारमा हुन्छ र कर्मचारीहरू पनि कुनै न कुनै पार्टीको कार्यकर्ताको रूपमा आबद्ध भएका हुन्छन्। भनेपछि अब लोकसेवा आयोग निष्पक्ष छ भनेर भन्ने ठाउँ नै रहेन। युट्युबमा गएर लोकसेवा मात्र सर्च गर्दा हजारौं भिडियो पाइन्छ जसमा टिप्स, ट्रिक्स, टेक्निक्स प्रयोग गर्नुहोस्, पास हुनुहोस् भन्दै भ्युज बेच्छन्। तर मलाई यसमा कुनै आपत्ति भन्ने छैन। तर 99% स्योर लोकसेवा फिक्स सिट भन्दै कोचिङ सेन्टरले पैसा लुटेको देख्दा अलि रिस नै उठ्छ। सरकारले जम्मा हजारवटा सिट खोल्दा इक्जाम दिने लाखमा हुन्छन्, तैपनि मानिसहरू यो जालमा फसिरहेका छन्, किनकि इट इज अल अबाउट पावर एन्ड मनी। मेरो दिदी काठमाडौँमा बस्नुहुन्छ र आजभन्दा केही महिना अगाडि उहाँ पोखरामा आएर इक्जाम दिनुभएको थियो। परीक्षा केन्द्र आफ्नै जिल्लामा बनाउन मिल्दैन र सरकार? सुरुमा त एक ठाउँबाट अर्को ठाउँमा आउँदा एक्सिडेन्टको रिस्क हुन्थेन, अझै गरिब व्यक्तिको खर्च हुन्थेन, समयको खेर त छँदैछ। अस्ति भर्खर त अझै सरकारी डेटा सेन्टरबाटै डेटा गायब भएको न्युज आएको थियो। अब कल्पना मात्रै गर्नुहोस् कस्तो छ नेपाल सरकारको साइबर सेक्युरिटी। लोकसेवा आयोग 2059 बमोजिम भ्याकेन्सी रद्द भएमा कुनै पनि भ्याकेन्सीको लागि आयोगले लिएको फी फिर्ता गर्नेछौ भनिएको छ। तर के साँच्चीकै फिर्ता होला त? हजुरले पाउनु भयो त? उहाँ सुरेश सुनार गरिब किसानको घरमा जन्मिएका थिए। बुबाले खेत बेचेर समेत इन्जिनियरिङ पढाउन नसकेर लोकसेवामा नाम निकाले र उहाँ आज डोल्पामा प्रमुख जिल्ला अधिकारी छन्। एकातिर बिजनेस र पैसाको खेल चलेको छ भने अर्कोतिर सुरेश जस्ता पात्र रहेका छन्। हुन त हाम्रो समाजले नै सरकारी जागिर ठिक हुन्छ भनेर मेन्टालिटी नै त्यस्तो बनाइदिएको भएर आज कसरी हुन्छ नाम निकाल्न मान्छे लागि परेका छन्। कतिपय सफल हुन्छन् र माधव भण्डारी र सुरेश बन्छन्, त्यो त आफ्नो योग्यतामा भर पर्छ। तर लोकसेवा आज भ्रष्ट भएकोले योग्य भएको व्यक्तिले पनि योग्यता देखाउन सकेको छैन। लोकसेवा भन्न सधैँ कुद्ने मान्छेको सोसल लाइफ नै हल्लिन्छ, फेल भएपछि फ्रस्ट्रेसन हुन्छ र कतिको प्लान बी नै हुँदैन। त्यही व्यक्ति नै माछा हो र यो चक्रव्यूहमा फस्छ। यदि यो भिडियो लोकसेवा आयोगको व्यक्तिले हेर्दै हुनुहुन्छ भने देयर इज निड अफ सम चेन्ज। मेरो सुझाव सोध्नुहुन्छ भने इन्टरभ्यूमा फालिएको व्यक्तिलाई पनि सरकारले सही ठाउँमा उपयोग गर्नुपर्छ र नयाँ नियमावली बनाउनु पर्छ र एकदमै बढी ट्रान्सपेरेन्सी हुनुपर्छ। आज एकातिर बाहुन छेत्री आरक्षण चाहियो भन्छन् र अर्कोतिर जनजाति बोलिरहेका छन्। एकातिर गरिब मेहनत गरेर पढेका छन् भने अर्कोतिर धनीले सिट किनिरहेका छन्। को सही हो र को गलत हो? के लोकसेवा एउटा ट्र्याप रहेछ? यो प्रश्न तपाईँको लागि।